नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थी मामलामा टोबहादुर आयमाझी नै आफूलाई प्रचण्ड निवाससम्म पुर्याएको बयान दिएका छन् रिजालले अदालतमा दिएको बयानमा टोबहादुर रायमाझी यो प्रकरणको मुख्य योजनाकार रहेको बताउँदै सानो भण्डारी र केशव दुलाल हुँदै आफू टोबहादुर रायमाझी र प्रचण्ड निवाससम्म पुगेको बताएका हुन् सानो भण्डारी र केशव दुलाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताउँदै उनले त्यसपछि उनीहरूलाई आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर बहादुर रामाझी कहाँ पुर्याएको बयान दिएका छन् रायमाझीसँग बसेर कुराकानी गर्दा कुराकानी क्लियर नभएपछि टोबहादुर रामाझीले आफूलाई यो विषयमा कुरा गर्न प्रचण्ड निवासमा लगिएको तर सो दिन प्रचण्डले आफू एकदमै व्यस्त रहेको बताउँदै टोबहादुरआमाझीसँगै सबै कुरा गर्न प्रचण्डले भनेको बताएका छन् त्यो दिनको भेटमा रायमाझीले सानो र केशवलाई प्रचण्डसँग चिन्जान गराएको उनको भनाइ छ आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन् प्रचण्डले म आज एकदमै व्यस्त छु बहादुर आमाजीसँग सबै कुरा गर्नुहोला सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो त्यो भेटपछि शरणार्थी मामलामा के के काम भयो भन्ने विषयमा भने रिजालले थप खुलाएका छैनन् प्रचण्ड व्यस्त छु भनेर हिँडेपछि प्रचण्डसँग पछि कुराकानी भयो या भएन भन्नेबारे पनि उनले उल्लेख गरेका छैनन् रायमाझीलाई भेटेपछि र त्यसपछिका दिनहरूमा आफूहरू उनीहरूले भने जस्तै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन् मैले थाहा पाएसम्म टोबहादुर रायमाझी सानु भण्डारी र केशवप्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ भुटानी शरणार्थी नेता टेकनाथ रिजालको यो बयानले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ शरणार्थी प्रकरणको लहर कहाँदेखि कहाँसम्म रहेछ भन्ने कुरा अनुमान लगाउने कठिन बनेको छ एकपछि अर्को गर्दै हाई प्रोफाइलका नेताहरूको नाम पोलिन थालेपछि यो प्रकरण अब के हुन्छ भन्ने न्यूलता पनि सृजना भएको छ यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणबारे बोल्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यो प्रकरणमा माओवादी केन्द्रकै के नेताहरू परे पनि नछाड्ने बताएका छन् स्थानीय तहका दलित जनप्रतिनिधिहरूको कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले सुशासन स्थापना गर्न कुनै सम्झौता नहुने बताएका हुन् उनले भने सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन आज कुनै एउटा पार्टीको होला भोलि मेरै पार्टीको माओवादीको कोही पर्ला भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्य नमान्नुहोला त्यो छुट दिइने छैन कार्यक्रममा कडा रूपमा प्रस्तुत भएका उप प्रधानमन्त्री श्रेष्ठले आफू नियमभन्दा बाहिर गएर काम नगर्ने बताए उनले कोही कसैको सरुवा बडुवा या अरू केहीका लागि अब यसो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर नागरिक झुक्याउने जो कोहीलाई जेल हाल्ने चेतावनी दिए आफू स्वयंपटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने उनले दावी गरे नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यको अनुसन्धान खेर नजाने बताउँदै उनले सकारात्मक निर्णय हुनेमा आशावादी रहन सबैलाई आग्रह गरे उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भने हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन राज्यका अरू अङ्गहरूले पनि सकारात्मक निर्णय गर्नेछ भन्ने आशा गर्नै पर्छ हामीले एक दुईवटा राम्रा काम गरेका छौँ भनेर विश्राम गर्ने पक्षमा छैनौँ अब हाम्रो कामको गति निकै अघि बढिसक्यो रूपमा नेपालको राष्ट्रिय निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो त्यो निर्णयलाई मैले खारेज गरेँ अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्थात् यसको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो <laughs> योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेस गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ तर म यो भन्न चाहन्छु यो दिशा यो विश्राम बिन्दु हामी यहाँ गयो एउटा काम गऱ्यौँ एक दुईवटा काम गऱ्यौँ राम्रो काम गऱ्यौँ अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को, को पर्छ मलाई थाहा छैन आज कुनै पनि अरू पार्टीको परे होला भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा अनिमित्ताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला त्यो छोड दिने छैन त्यसरी <laughs> नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ सबैको सहयोग बल बदल ए कोही भन्छ अहिले त पुलिसको पनि चलाउनु पर्छ कोही बोर्डला गर्न पऱ्यो यति आउँछ निश्चय र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त म त्यो जसरी पनि सुन्नै चाहन्छु तपाईँहरू मार्फत पनि म देशलाई पनि भन्न चाहन्छु जसरी पनि हुँदैन क्राइटेरियाभित्र पर्नै योग्य भयो भने हुन्छ त हुँदैन सहर भएको त्यही छ त्यस कारण प्रमोसन गर्न सोधा गर्न अब माथि त बन्द भयो पुलिस अधिकारीहरूले लिने नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थी मामलामा टोबहादुर रायमाझीले आफूलाई प्रचण्ड निवाससम्म पुर्याएको बयान दिएका छन् रिजालले अदालतमा दिएको बयानमा टोहादुर रामाझी यो प्रकरणको मुख्य योजना रहेको बताउँदै सानो भण्डारी र केशव दुलाल हुँदै आफू टोबहादुर रामाझी र प्रचण्ड निवाससम्म पुगेको बताएका हुन् सानो भण्डारी र केशव दुलाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताउँदै उनले त्यसपछि उनीहरूलाई आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुहोस् भनेपछि काठमाडौँ ल्याएर टोबहादुरआमाझी कहाँ पुर्याएको बयान दिएका छन् रायमाझीसँग बसेर कुराकानी गर्दा कुराकानी क्लियर नभएपछि टोबहादुरआमाझीले आफूलाई यो विषयमा कुरा गर्न प्रचण्ड निवासमा लगिएको तर सो दिन प्रचण्डले आफू एकदमै व्यस्त रहेको बताउँदै टोबहादुर रामाझीसँगै सबै कुरा गर्न प्रचण्डले भनेको बताएका छन् त्यो दिनको भेटमा रायमाझीले सानो र केशवलाई प्रचण्डसँग चिन्जान गराएको उनको भनाइ छ आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन् प्रचण्डले म आज एकदमै व्यस्त छु त्यो बहादुर आमाजीसँग सबै कुरा गर्नुहोला सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो त्यो भेटपछि शरणार्थी मामलामा के के काम भयो भन्ने विषयमा भने, भने रिजालले थप खुलाएका छैनन् प्रचण्ड व्यस्त छु भनेर हिँडेपछि प्रचण्डसँग पछि कुराकानी भयो या भएन भन्नेबारे पनि उनले उल्लेख गरेका छैनन् रायमाझीलाई भेटेपछि र त्यसपछिका दिनहरूमा आफूहरू उनीहरूले भने जस्तै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन् मैले थाहा पाएसम्म टोबहादुर रायमाझी सानु भण्डारी र केशवप्रसाद दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ भुटानी शरणार्थी नेता टेकनाथ रिजालको यो बयानले राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ शरणार्थी प्रकरणको लहर कहाँदेखि कहाँसम्म रहेछ भन्ने कुरा अनुमान लगाउने कठिन बनेको छ एकपछि अर्को गर्दै हाई प्रोफाइलका नेताहरूको नाम पोलिन थालेपछि यो प्रकरण अब के हुन्छ भन्ने न्यूलता पनि सृजना भएको छ यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणबारे बोल्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले यो प्रकरणमा माओवादी केन्द्रकै के नेताहरू परे पनि नछाड्ने बताएका छन् स्थानीय तहका दलित जनप्रतिनिधिहरूको कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले सुशासन स्थापना गर्न कुनै सम्झौता नहुने बताएका हुन् उनले भने सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन आज कुनै एउटा पार्टीको होला भोलि मेरै पार्टीको माओवादीको कोही पर्ला भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्य नमान्नुहोला त्यो छुट दिइने छैन कार्यक्रममा कडा रूपमा प्रस्तुत भएका उपप्रधानमन्त्री श्रेष्ठले आफू नियमभन्दा बाहिर गएर काम नगर्ने बताए उनले कोही कसैको सरुवा बडुवा या अरू केहीका लागि अब यसो गरिदिन्छु त्यसो गरिदिन्छु भनेर नागरिक झुक्याउने जो कोहीलाई जेल हाल्ने चेतावनी दिए आफू पटक चुनाव हार्न तयार रहेको तर निष्पक्षता र संवैधानिक मूल्य मान्यता बिर्सिन नसक्ने उनले दावी गरे नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यको अनुसन्धान खेर नजाने बताउँदै उनले सकारात्मक निर्णय हुनेमा आशावादी रहन सबैलाई आग्रह गरे उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले भने हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन राज्यका अरू अङ्गहरूले पनि सकारात्मक निर्णय गर्नेछ भन्ने आशा गर्नै पर्छ हामीले एक दुईवटा राम्रा काम गरेका छौँ भनेर विश्राम गर्ने पक्षमा छैनौँ अब हाम्रो कामको गति निकै अघि बढिसक्यो